सबैलाई नमस्ते। यहाँ हजुरहरूले लार्ज सेटअप डेटा देख्न सक्नुहुन्छ। डेटा राइटसम्म पनि फैलिएको छ, धेरै परसम्म फैलिएको छ। त्यस्तै डेटा चाहिँ तल पनि धेरै नै छ र यो डेटा प्रायजसो हामीलाई प्रिन्ट गर्ने क्रममा हामीलाई चाहिँ टप मोस्ट रो र लेफ्ट मोस्ट कोलम प्रत्येक पेजमा प्रिन्ट गर्नुपर्ने अवस्था आउँछ कहिलेकाहीँ। र यही डेटाको कुरो गरौँ। कन्ट्रोल पी हानेर हेरेँ मैले। कन्ट्रोल पी हान्दा जस्तो कम्पनी नेममा नेपाल ब्याङ्क लिमिटेड एडिपिएल देखेँ र टप मोस्ट रोमा चाहिँ सेक्टर मार्केट प्राइस 52 विक हाई लो यताउता आछ। यसरी पढ्न सजिलो भएको छ हामीलाई। टप मोस्ट रो र लेफ्ट मोस्ट कोलम भएको हुनाले यो पेज 1 अफ 9 हो। अब दोस्रो पेज हेरौँ। दोस्रो पेजमा पिआइसी भन्ने कम्पनी रहेछ र यसको हेडर खै यो 1290 भन्ने जुन डेटा देख्नुहुन्छ त्यो भने पिआइसी को के भनेर हेडर त पढ्नु पर्यो हामीले, त्यो पढ्न मिलेन यो पेज 2 मा। पेज 3 मा हेर्नुहुन्छ भने चाहिँ यसमा पनि सेम कन्डिसन नै भयो। पेज 4 मा हेर्नुहुन्छ भने इपिएस देखियो, शेयर्स आउटस्ट्यान्डिङ भनेर रो देखियो, कुन कम्पनीको भनेर त फेरि कम्पनी छुट्यो। यसरी प्रिन्ट गर्दा चाहिँ हामीलाई साह्रै आपत पर्न जान्छ कहिलेकाहीँ र त्यसै कारणले गर्दा टप मोस्ट रो र लेफ्ट मोस्ट कोलम प्रत्येक पेजमा देखियोस् भनेर प्रिन्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि एकदम सजिलो तरिका छ। हामीले चाहिँ जुन रोलाई प्रिन्ट गर्नुपर्ने हो त्यसलाई सिलेक्ट गर्छौँ र कन्ट्रोल थिचेर अर्को जुन कोलमलाई प्रिन्ट गर्नुपर्ने हो त्यो कोलमलाई थिच्छौँ। टप मोस्ट रो लेफ्ट मोस्ट कोलम र नेम म्यानेजरबाट नेम म्यानेज गर्छौँ। अहिले A1 लेखेको छ। A1 को सट्टा हामीले नेम के दिनु पर्यो त भन्दा प्रिन्ट अन्डरस्कोर टाइटल्स भनेर दियौँ भने अब यो प्रिन्ट अन्डरस्कोर टाइटल्स लेखेर इन्टर गरिदिनुहोस्। यो गर्नासाथ हाम्रो के भइदियो त भन्दा अब कन्ट्रोल पी हानेर हेरौँ। कन्ट्रोल पी हान्नासाथ टप मोस्ट रो पनि देखियो र लेफ्ट मोस्ट कोलम देखियो पेज 1 मा। पेज 2 मा टप रो लेफ्ट कोलम रेड कलरमा हेर्न सक्नुहुन्छ। पेज 3 मा पनि देखियो, पेज 4, पेज 5। अब पढ्न सजिलो भयो यसको मतलब। पेज 6, पेज 7, पेज 8, पेज 9। अरु सेटिङ मिलाउने आफ्नो ठाउँमा छ, अरु फर्मेटका कुराहरू र मेन कुरो भनेको चाहिँ लेफ्ट र टपको डाटा देखाउने तरिका चाहिँ यही नै हो। हामी नेम म्यानेजरमा जान्छौँ र नेम म्यानेजरमा गएर नेम दिन्छौँ प्रिन्ट अन्डरस्कोर टाइटल्स। हस्त, धन्यवाद।